हामी यहाँ मोरङमा टिक गर्दिनै न यहाँ सुजातले खुट्टा टेकिसकेको छ जहाँ सुजातले खुट्टा टेक्यो त्यहाँ यो गडबड गर्न पाउँदैन कसैले पनि यो गडबड गर्न खोज्यो हामीलाई समाप्त गर्ने काम भयो भनेदेखि हामी पुरा मोरङलाई आवाज उठाउँछ पुरा मोरङलाई उठाइदिन्छौँ हामी त्यसैले यो कुराबाट यहाँका यो पुराना दलालहरू सतर्क भएर बस्नु यहाँ कसैको दलाली चल्दैन यो कुरा बुझ्नु पर्यो यो सबै जात जातिलाई मिलाएर ल्याउने पार्टी हो हामीलाई त्यही सिकाएको छ गिर्जा बाबुले सबैलाई समेटेर सबैलाई मिलाएर लिएर जानुपर्छ भनेर खालि यही यिनीहरू पण्डितहरूलाई मात्रै ल्याउने हामीले सबलाई दबाउने दलाली गर्ने यिनीहरूले गर्दाखेरि सबै यो यो सबै बिग्रिन्छ यो दलालीहरूले गर्दा अब दलाली चल्दैन गयो त्यो जमाना